सबभन्दा पहिला त म अल्टरनेटिभ फाउन्डेसनलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरुले जे भए पनि यो विषयमा राजनीतिक नेतृत्वलाई बोलाएर विज्ञान तथा सूचना प्रविधि सम्बन्धी नीति संवादको सुरुवात गर्नुभएको छ। यो राम्रो सुरुवात हो र मैले अहिले सबै नेता साथीहरूको कुरा सुने र यसले भरे राज्यलाई राजनीतिक नेतृत्वलाई विज्ञान प्रविधिको प्रयोगको निम्ति अलिअलि दबाब अलिअलि उत्प्रेरणा दुईटै दिनेछ भन्ने महसुस मैले त्यहाँ कुरा सुन्दै जाँदा गरेँ। यस अर्थमा पनि फाउन्डेसन धन्यवादको पात्र भएको छ र प्रकाश विकल्पले विकल्प के हुन सक्छन् भन्ने बारेमा नेपालको आर्थिक विकल्प के हुन सक्छ सामाजिक राजनीतिक भन्नेमा पनि आफूले लेख रचना मार्फत पुस्तक मार्फत पनि चर्चा परिचर्चा गराउँदै आउनु भएको छ। आज फाउन्डेसनकै तर्फबाट यो संवाद नीति संवाद चाहिँ आयोजना गरेर राम्रो काम नै भएको छ भन्ने मलाई लाग्छ। तर यो विषयमा बोल्न गाह्रो महसुस भयो मलाई। अहिले घनश्यामजीले भने जस्तो धेरै ठुलो विषय हो यो 5-7 मिनेटमा बोल्न धेरै कठिन विषय हो यो चाहिँ। त्यसकारण यो ठुलो विषयमा हामीले व्यापक रूपमा भरे छलफल गर्दै जाने निष्कर्ष निकाल्दै जाने त हुन्छ नै। यो सुरुवात हो र ठीक ढङ्गले अगाडि जाओस् भन्ने शुभकामना दिन चाहन्छु। विज्ञान र प्रविधि भनेको मानिसहरूको विकास प्रक्रियामा उनीहरूको आवश्यकता बोधसँग सम्बन्धित चिज हो। मानिसहरूले जति आवश्यकता बोध गर्दै गयो त्यही आवश्यकतामा आधारित भएर आविष्कारहरू हुँदै गए र प्रारम्भिक समयदेखि प्रिमिटिभ सोसाइटी जसलाई भनिन्छ र आजको अत्याधुनिक विज्ञान प्रविधिको युग अथवा सूचना प्रविधिको युग भनिन्छ आज 21औं शताब्दी, यहाँसम्म आउँदाको निचोड के हो भने मानिसहरूले जहाँ आवश्यकता महसुस गरेका छन् आविष्कार त्यहीँबाट सुरु भएको छ। विज्ञानले के किन कसरी भन्ने कुराको जवाफ खोज्दै जाँदा आज डिजिटलाइजेसनसम्म आयो। मानिसहरूको उत्पादक शक्ति र उत्पादन सम्बन्धको विकास पनि आजको चरणसम्म आइपुग्यो। भोलि पनि यसको विकास चाहिँ अन्ततः के किन कसरी भन्ने कुरासँग र मानिसहरूले गर्ने आवश्यकता बोध कति मात्राको आवश्यकता बोध गर्ने समाजको चेतना हुन्छ त्यसै अनुसार नै विज्ञान प्रविधिको विकास र प्रयोगको स्तर पनि त्यसको गुण पनि त्यसैद्वारा निर्धारित हुन्छ। अहिले हामी वित्तीय पुँजीवादको भन्छौँ, त्यहाँ पुँजीको सबभन्दा बढी केन्द्रीकरण जहाँ छ विज्ञान प्रविधिको प्रयोग उपभोग र त्योद्वारा पुरै दुनियाँलाई नियन्त्रण गर्ने कुरा पनि त्यहीँबाट भएको छ। त्यसकारण यो पुँजीको विकाससँग पनि सम्बन्धित छ। समाजकै कुरा गर्दा कहिले पूर्वीय समाज विज्ञान प्रविधिको विकासमा दुनियाँमा अग्रणी थियो। सामाजिक चेतना र जागरण शिक्षा सबै त्यो अग्रणी थियो। समय क्रममा बदलियो र त्यो पश्चिमतिर सर्यो र यो प्रक्रियामा जहाँ सभ्यताको विकास शिक्षाको विकास पुँजीको विकास त्यसको केन्द्रीकरण जहाँ जति हुन्छ विज्ञान प्रविधिको प्रयोग र उपभोग पनि त्यहाँ त्यति नै मात्रामा हुने गर्दछ। र अहिले हामी के भन्दैछौँ भने अब फेरि दुनियाँ फेरि एसियातिर आउँछ, फेरि सभ्यता विकास यता आउँछ भन्ने गरिएको छ। अहिले जस्तो पोलराइजेसन देखिएको छ राजनीतिमा फेरि यतातिर आउँछ। त्यसकारण विज्ञान प्रविधिको प्रयोग
जनस्तरमा गर्ने कुरामा हामीले शिक्षामा, हामीले उत्पादनमा, कृषिमा, उद्योगमा, पर्यटनमा, स्वास्थ्यमा, सामाजिक जीवनका सबै क्षेत्रमा विज्ञान प्रविधिलाई आम रूपमा प्रयोग गर्ने वातावरण कसरी सृजना गर्ने भन्ने कुरा हो। हामी कहाँ केही पनि भएन भन्ने पनि कुरा होइन, कति पनि छैन भन्ने कुरा पनि होइन, साह्रै नकारात्मकै मात्रै कुरा गर्ने कुरा पनि होइन। हामी जहाँसम्म आइपुगेका छौँ, परम्परागत रूढी या एक खालको उत्पादन सम्बन्धलाई तोड्दै नयाँ उत्पादन सम्बन्धतिर र नयाँ उत्पादक शक्तिको विकासको आधार निर्माणतिर हामी जागरुक भएर लागेकै छौँ। कुरा के रहेछ भने मानिसहरूले आफ्नो जीवनमा विज्ञानको प्रयोग त बिहानदेखि 24 घण्टा गरेकै हुन्छ। विज्ञानको प्रयोग नगरिकन त मानिस चल्नै सक्दैन। कुरा के मात्रै हो भने मैले विज्ञानको प्रयोग सचेत रूपले गरेको छु, समग्र सामाजिक रूपान्तरण र मानव जातिको हितमा गरेको छु भन्ने कुराको चेतनाद्वारा गरेको छ कि नथाहा पाइकन गरेको छ। मानिसहरूले, प्रत्येक मानिसले प्रोडक्सन रिप्रोडक्सन भन्छ नि, उत्पादन र पुनरुत्पादनको क्रिया त गरेकै हुन्छ। मानिसहरूले बच्चा जन्माउने, हुर्काउने काम त गरेकै हुन्छन्, तर मानिसको शरीर विज्ञान के हो भन्ने कुरा बुझेर चाहिँ बच्चा जन्माउने र हुर्काउने गरेछ कि नबुझिकन गरेछ? गर्न त मान्छेले उत्पादन र पुनरुत्पादन त गरिराखेकै हुन्छन् नि। त्यसकारण हामी कहाँ समस्या मैले के देख्छु भने नेपालमा ठुल्ठुला परिवर्तनको निम्ति जनस्तरबाट आन्दोलन भए, क्रान्तिहरू भए, ती विज्ञानमा आधारित भएकै कारणले केही सफलता प्राप्त गरेका हुन्, विज्ञान विरोधी भएको कारणले होइन। तर ती सम्पूर्ण रूपमा क्रान्तिको रूपमा नेपालमा अहिलेसम्म राजनीतिक क्रान्ति, पूर्ण क्रान्तिको रूपमा सापेक्षिक रूपले हुन सकेका छैन। प्रत्येक क्रान्ति कम्प्रोमाइजमा टुङ्गिएका छन् र त्यो कम्प्रोमाइजसँगै चाहिँ फेरि वर्गहरूको बिचमा जो अलि सम्पत्तिशाली वर्ग छ, धनी वर्ग छ, क्रान्ति परिवर्तन गर्दा धनीले गरेका छैन, पुँजीपतिहरूले, धेरै सम्पत्ति भएका करोडपति अरबपतिहरूले त क्रान्ति गरेका छैन, परिवर्तन ल्याएका छैनन्। ती श्रमजीवीले या मध्यम वर्गले या सम्पत्तिहीनहरूको विद्रोहबाट नै क्रान्ति भएका छन्। तर जब ती क्रान्ति कम्प्रोमाइजमा टुङ्गिनु पर्ने परिस्थिति बन्छ धेरै कारणले, अनि त्यसपछि सम्पत्तिशाली वर्ग जसको अनुभव, जसको पुँजीको तागत, जसको सत्ताको तागत, त्यसलाई परिचालन गर्ने अनुभवसँग त्यो कम्प्रोमाइज गरेर आएको क्रान्तिकारी शक्ति भनौँ या विज्ञानलाई प्रयोग गर्ने शक्तिको संसर्ग हुन्छ। अहिले घनश्यामजीले एउटा भाषामा भन्ने गर्नुभएको छ, दलाल पुँजीपति या नोकरशाही पुँजीपतिहरूसँग राजनीतिक नेताहरूको संसर्ग। यसलाई नकारात्मक रूप मात्रैबाट हेर्न हुन्छ भन्ने मलाई लाग्दैन। मैले एउटा ठुलो क्रान्ति र विद्रोहको नेतृत्व गरेर देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउने भूमिकामा प्रमुख पदमा बसेर त्यसको नेतृत्व गरेको नाताले मैले जे महसुस गर्छु, किन त्यसलाई निरन्तर वैज्ञानिकीकरण गर्न सकिएन? विज्ञानमा आधारित नभइकन त क्रान्ति यहाँसम्म पनि आउँदैन थियो। तर यति ठुलो परिवर्तनलाई फेरि जनताको दैनिक जीवनमा विज्ञानको प्रयोग गरेर उत्पादन र समृद्धिको नयाँ यात्रा, पुँजी निर्माणको नयाँ यात्रा, पुँजी निर्माणमा विज्ञान प्रविधिको आम प्रयोगको नीति बनाउन सकिएन भन्दा मैले बडो मार्मिक ढङ्गले के महसुस गर्छु भने लेनिनले समाजवादी क्रान्ति सम्पन्न गरेपछि, अक्टोबर क्रान्ति जसलाई भनिन्छ, 5-6 वर्षपछि एउटा डकुमेन्ट लेख्नु भएको छ। आफ्नै सत्ताको धज्जी उडाएर लेनिनले आफै सोभियत सत्ता भनेको विकृत, भ्रष्ट, यस्तो चाहिँ भएर जान्छ भन्ने थाहा पाएको भए भन्ने सम्मको कुरा
लेनिनहरूले गर्नु किन पर्यो होला भनेर चाहिँ आजभोलि मैले विचार गर्छु। हेर्दा हेर्दै पार्टीहरू, ती पार्टीहरू जो त्याग, तपस्या, वीरता, बलिदान राष्ट्रको लागि, जनताको लागि, विज्ञानको लागि, विकासको लागि भनेर समर्पित हुने चेतनाहरू यो संसर्गसँगै कसरी विचलित हुँदा रहेछन्, कसरी विकृत हुँदै जाने प्रक्रिया तीव्रता लिँदो रहेछ भन्ने कुराको अनुभव बडो मार्मिक छ। यो सजिलोसँग जवाफ दिएर हुने कुरा छैन। यो एउटा निकै ठुलो फेरि एउटा नयाँ क्रान्तिको तयारीसँग सम्बन्धित छ। यो एउटा नयाँ विचारको विकाससँग सम्बन्धित छ। मैले के भन्न चाहन्छु भने, हुन त यो वर्ष राजनीतिक दलहरूका महाधिवेशन गर्ने, नयाँ नेतृत्व निर्माण गर्ने भन्नेमा बित्यो गएको वर्ष। तपाईहरुले पनि हेर्नु भएको होला। घनश्यामजीलाई म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। जे भए पनि माओवादी महाधिवेशनमा वैचारिक, राजनैतिक, सांगठनिक, सांस्कृतिक र कार्यक्रमगत दस्तावेज प्रस्तुत भयो। तपाईहरुले त्यो दस्तावेज हेर्न पाउनु भएको छ कि छैन मलाई थाहा छैन। तपाई हेर्नुभयो भने त्यहाँ सबभन्दा बढी विज्ञान प्रविधिकै कुरा गरिएको छ। पुँजीवादको विश्लेषण र संश्लेषण गर्दा पनि, हिजोका क्रान्ति र प्रतिक्रान्तिका अनुभवहरूको निचोड निकाल्दा पनि, अहिलेको विज्ञान प्रविधि जसबाट एउटा डिजिटलाइजेसनको युग र ग्लोबलाइजेसनको युग एकातिरबाट आएको छ र त्योसँग लड्ने हामी श्रमजीवीहरूले विज्ञान प्रविधिलाई कसरी प्रयोग गरेर लड्न सकिन्छ भन्ने बारे चिन्तन गरिएको छ। पर्यावरण, क्लाइमेट चेन्ज, यो सबैको असर, त्यसलाई समाजवादीहरूले कसरी पक्रिनु पर्छ भन्ने कुरा पनि गरिएको छ। तपाईले भन्नुभयो के किन कसरी भन्ने कुराको नै जवाफ छ। तर हाम्रो समाज अहिले जहाँनिर जुन चेतनामा छ, तपाईले वैज्ञानिकै कुरा गरे पनि तुरुन्तै त्यसलाई आत्मसातीकरणको स्तरमा जाने ठाउँमा छैन। त्यसको निम्ति एउटा ठुलो सङ्घर्ष, ठुलो बहस, ग्रेट डिबेटको खाँचो छ। र त्यो बहस हामीले चाहेको के भने विज्ञानलाई विश्व दृष्टिकोणको रूपमा अंगीकार गर्ने, स्वीकार गर्ने नेतृत्वले या पार्टीहरूले चाहिँ त्यो बहस सृष्टि गर्न आँट गर्नुपर्ने हुन्छ। र त्यो बहस सृष्टि गर्नको लागि त्यस्ता विचार भएकाहरू एक ठाउँमा केन्द्रित हुन जरुरी हुन्छ। हामीले अलग अलग गरेर त्यो शक्ति, किनभने विचारलाई भौतिक शक्तिमा रूपान्तरण गर्ने कुरा विज्ञानसँग नै सम्बन्धित कुरा हो। मैले हिजो एउटा सानो माओवादी पार्टी, जति बेला हामी जनयुद्ध र विद्रोहमा, क्रान्तिमा, गणतन्त्रको निम्ति इत्यादि इत्यादि भनेर हामी अगाडि बढ्दै गर्दा हमेशा मैले भन्ने गरेको कुरा के हुन्थ्यो भने, विचारलाई र विज्ञानलाई भौतिक शक्तिमा रूपान्तरण गर्ने प्रक्रिया, विधि र प्रक्रिया हामीले बनाउनु पर्ने छ। विचार भौतिक शक्तिमा रूपान्तरित भएन, विज्ञानलाई हामीले त्यो ढङ्गले प्रयोग गरेनौँ भने चाहिँ क्रान्ति सम्भव छैन। अहिले पनि कुरा के हो भने, हामीले अहिले 21औं शताब्दीमा यो सूचना प्रविधिको युगमा, डिजिटलाइजेसनको युगमा हामीले विषय बुझ्न के विकास भएको छ दुनियाँमा र मानव जातिको सेवाको निम्ति विज्ञान प्रविधिको प्रयोग कसरी गर्न सकिन्छ भन्ने कुरा बुझ्न गाह्रो छैन, बुझ्न कठिन भएको होइन। मैले यो बीचमा केही आईटी कलेजहरूको निरीक्षण भ्रमण पनि गरेँ। त्यहाँ पढाउने टिचरहरू, त्यहाँ काम गरिरहेका इन्जिनियरहरू, आईटी एक्सपर्टहरूसँग मैले केही अन्तर्क्रिया गरेको छु। आजभोलि 8औं महाधिवेशनमा मैले विज्ञान प्रविधि र आजको युगका केही विशेषताहरू र अबको एउटा नयाँ समाजवादी आन्दोलन सृष्टि गर्नको लागि हामीले पक्रिनु पर्ने कुरा चाहिँ आईटी नै हो। यसमा पारङ्गत हासिल गर्न सकिएन भने र त्यसलाई प्रयोग गर्न सकिएन भने अबको क्रान्ति हुँदैन। यो लेनिनले जस्तो या मार्क्स एङ्गल्सले भने जस्तो या अरूले गरे जस्तो मात्रै स्थिति अहिले विश्वको छैन।
त्यहाँ त्यो परिवर्तित परिस्थिति र विज्ञान प्रविधिको विकासले ल्याएको नयाँ चेतना, नयाँ सम्बन्ध, मानिसहरूको बिचको सम्बन्ध नयाँ भएको छ। आर्टिफिसियल इन्टेलिजेन्ससम्म आइपुग्दा दुनियाँ त अर्को ठाउँमा पुगेको छ। त्यो सबै हेर्दा नेपालमा फेरि चेतना र दिमागी तीक्ष्णताको हिसाबले नेपाली युवाहरू दुनियाँको कोही भन्दा नि कम छैनन् भन्ने अनुभूति गरेँ क्या मैले। 2-3टा ती आइटी कलेजहरू र त्यहाँ भएका कामहरू र त्यहाँबाट उत्पादित इन्जिनियरहरू, एक्सपर्टहरू दुनियाँमा कसरी डिमान्ड भएको छ। त्यहाँ उत्पादन हुन पाउँदा नपाउँदै नेपाली वैज्ञानिकहरू अमेरिकामा, युरोपमा, जहाँ कहीँ पनि डिमान्ड भएको छ। किनकि उनीहरूले प्राप्त गरेको सफलता, उनीहरूको ज्ञान क्षमता, उनीहरूको पहलको क्षमता त्यति माथि छ। त हामी कहाँ गडबड कहाँ छ त भन्दा फेरि पनि राज्य र राजनीतिक नेतृत्वले विज्ञानलाई, प्रविधिलाई या वैज्ञानिक चेतनालाई आधार बनाएर काम गर्ने ठाउँमा आएको छैन। हामी छौँ त्यहाँ मिक्सचर जस्तो भएको छ, परम्परागत ट्रेडिसनल्ली सोच्ने, किन हिँडिरहेको जाने मानेको बाटो हिँड्न मान्छेलाई सजिलो लाग्छ। दैनिक जीवनमा मान्छेलाई वैज्ञानिक हुन धेरै गाह्रो कुरा हो। अवैज्ञानिक हुन, अधिभूतवादी भनिन्छ, मेटाफिजिकल हुन सजिलो छ, हिँडिरहेको बाटो हिँड्ने। म यो संविधान बनाउने बेलामा राजनीतिक दलहरू र नेताहरूको बिचमा भएको डिबेट प्राय सम्झिराख्ने गर्छु। एक थरी साथीहरू जो हिजो नेपालमा गणतन्त्र सम्भव छैन छिटै या संविधान सभा सम्भव छैन भन्ने ठान्थे र 2 पिलर थ्योरी भनिन्थ्यो नि पोलिटिकल सिस्टमको हिसाबले, राजतन्त्र र प्रजातन्त्र भनिन्थ्यो, त्यहाँ बहुदलीय प्रजातन्त्र। ती साथीहरू संविधान बनाउने बेलामा ती पार्टीहरू र तिनका नेताहरू हमेशा यो परिवर्तनलाई संविधानमा संस्थागत गर्ने कुरामा स्केप्टिकल नै भए, सशङ्कित भए। यो उनीहरूले भनेको शब्द म सम्झिन्छु, के भाउतो ल्याइदिएर जाने मानेको गाविस ठिकै थिए नि, वडाहरू ठिकै थिए, यो युनिटरी र सेन्ट्रलाइज सिस्टम नै ठिकै थियो भन्ने उहाँहरूलाई लागि नै राख्यो। अहिले तपाईँ हामी हेऱ्यो भने स्ट्रगल त्यहाँ चलिराखेको छ, ठुलो डिबेट छ। नयाँ ऐन संविधानले डिमान्ड गरे अनुसारका ऐन बनाउन एक थरी पार्टी र नेताहरूलाई त्यो फलामको चिउरा भएको छ, त्यसलाई के गरी टार्ने होला, के गरी रोक्ने होला, पावर र अथोरिटी तल जाने, गाउँमा जाने, टोलमा जाने, प्रदेशमा जाने कुरालाई के गरी रोक्ने होला र त्यो सबै पावर फेरि पनि सेन्टरमै केन्द्रित गर्ने वातावरण बनाउने होला भन्नेतिर चिन्ता छ। तपाईहरुले सुन्नुभयो होला आजभोलि केही नेताहरूले त खुलेआम संहिता खारेज गर्नुपर्छ अब भनेर बोलेका छन् र त्यो जान खोज्ने, फेरि त्यो जाने भनेको फेरि निरङ्कुश राजतन्त्रको ठाउँमा जाने प्रवृत्ति हो। त्यो त्यसले लाने उही ठाउँमा हो फेरि फर्किँदै भने अर्को चाहिँ अझ मजबुत बनाउन पर्यो प्रदेश र स्थानीय तहलाई ऐनद्वारा संविधानको डिमान्ड अनुसार ऐनको व्यवस्था गरेर तिनीहरूलाई अझ व्यवस्थित अधिकार दिन पर्यो। प्राकृतिक साधन स्रोतमाथि स्थानीय जनता र समुदायको हक अधिकारलाई अझ मजबुतीका साथ स्थापित गर्न पर्यो र विकासको एउटा नयाँ समाजवादी मोडेल ल्याउन पर्यो भन्ने अर्को प्रवृत्ति छ। हामी त्यतातिर बल गरेका छौँ। हामी छिटै सबै त्यस्ता ऐनहरू जो संविधानले डिमान्ड गरेको छ ती ऐनहरू बनुन् र अथोरिटी तल दिने जसरी भनिएको छ संविधानमा बिना बेहिचक तिनलाई दिने वातावरण बनाइयोस्। त्यसो भएपछि आम जनता बिस्तारै वैज्ञानिक हुन्छन् भन्ने मेरो बुझाइ छ। फेरि बिस्तारै जनताले विज्ञान प्रविधिको उपभोग गर्न थाल्छन् र त्यहाँबाट जसरी ठुल्ठुला क्रान्तिहरू पछि कतिपय क्रान्तिकारी पार्टी र नेताहरूले विज्ञानलाई जनताको दैनिक कर्मसँग जोड्ने भनेर प्रयोग गर्ने ठुल्ठुला प्रयासहरू भए, पहलहरू भए, त्यसले निकै राम्रो नतिजा पनि दियो। त्यो वातावरण बन्न सक्छ। त्यसकारण लडाईँ अहिले पनि जारी छ। सबै राजनीतिक पार्टी र नेताहरू उस्तै छन् भन्ने एउटा नेरेटिभ जो बनाउन खोजिएको छ बडा डरलाग्दो छ भन्ने मेरो बुझाइ छ। सबै उस्तै होइनन्, छैनन्, त्यहाँ बहस छ।
त्यहाँ डिबेट छ, त्यहाँ दुईटा आउटलुक छन्, त्यहाँ दुईटा प्रवृत्ति छन्, त्यहाँ दुईटा विचार छन्, दुईटा लाइन छन्। एउटा वैज्ञानिक ढङ्गले सोच्नुपर्छ भनेर बल गर्ने, एउटा त्यसलाई चाहिँ किनभने विज्ञान हाबी भयो भने दलाल नोकरशाह पुँजीपति र त्यस्ता ती बिचौलियाहरूको चाहिँ हैसियत रहँदैन यो समाजमा। सिधै जनता मालिक हुन्छन् यो देशको। जनतालाई मालिक हुन नदिनेतिर बल छ। अर्को एउटा प्रवृत्ति छ जो जनतालाई नै वास्तविक मालिक बनाउनु पर्छ, त्यसको निम्ति विज्ञान प्रविधिको प्रयोग गर्नुपर्छ भन्ने विचार प्रवृत्ति छ। यो 2007 साल पछि पनि त्यो प्रवृत्तिको बिचमा लडाईँ देखियो। परिवर्तन र विज्ञानको पक्ष क्रान्तिमा जित्छ, सम्झौतामा हार्छ भएको छ जहिले पनि। 46 साल पछि जनयुद्ध र जनआन्दोलन पछि यी प्रक्रियाहरू जो छन् यो बारेमा हामीले गम्भीर रूपले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। जे भए पनि आज यस खालको छलफल जो सुरु गर्ने प्रयास भएको छ यसलाई अझ व्यवस्थित, अझ योजनाबद्ध बनाउँदै यसलाई अभियानको रूपमा लाँदै गएर त्यो वर्ग र तत्त्व जसले जनतालाई अधिकार दिने भन्दा जनताको अधिकार खोज्ने र सीमित वर्गको हातमा केन्द्रित गर्न जमर्को गर्दैछ, त्यसलाई परास्त गर्नको लागि सबै वैज्ञानिक क्षेत्रमा काम गर्ने सबै आइटी इन्जिनियरहरू या यो क्षेत्रमा काम गर्ने वैज्ञानिकहरू र हामी समाजलाई एउटा नयाँ बनाएर विकास समृद्धिको र सभ्यताको नयाँ यात्राको नेतृत्व गर्छौं भन्ने पार्टीहरू मिलेर एउटा आन्दोलन सृष्टि गर्न जरुरी छ। अब अघि हाम्रो गणेशजीले चाहिँ चिनिया पार्टीमा आउँदा मलाई बोलान भन्नु, म के मात्रै भन्छु भने कमरेडलाई त्यहाँ एउटा मान्यता बनाएको थिएँ मैले। विज्ञान प्रविधि, म पनि विज्ञान प्रविधिकै स्टुडेन्ट हुँ नि त। तपाईले म मात्रै भन्ने नठान्नुहोस् न हो। म पनि साइन्स र टेक्नोलोजीकै स्टुडेन्ट हुनुको नाताले मेरो ध्यान त्यहाँ छ र उहाँहरूसँग कुरा गर्दा पनि उत्पादन वृद्धिको निम्ति विज्ञान प्रविधिको विकास जसरी चिनिया समाजमा या अन्यत्र भएको छ, नेपालमा त्यो टेक्नोलोजीलाई चाहिँ कसरी ल्याउने र कृषि उत्पादन विकास गर्ने भन्ने चर्चा गरिएको छ। त्यसकारण साथीहरू, अब ज्ञान र विज्ञानको कुरा गर्दा असन्तोषबाट विज्ञानको विकास हुन्छ, सन्तोषबाट विज्ञानको अवरोध हुन्छ भनिन्छ। के भनिन्छ अरे, एउटा मैले विज्ञान मर्दछ हाँसेर विज्ञान रोई मर्दछ भनेर कसले लेखेको छ? लक्ष्मीप्रसादले हो क्या हो? ए बालकृष्ण समले। त्यो एउटा साहित्यिक भनाइ होला, तर रियालिटी के हो भने विज्ञानले के किन कसरीतिर जान्छ। आनन्दसँग चाहिँ सब चाहिँ ढोका बन्द गरेर तपस्या गर्ने कुरालाई विज्ञानले छुट दिँदैन। यो किन भयो, कसरी भयो, यो कसरी हुन्छ हुँदैन भन्ने कुराको डिबेटतिर जान्छ। हामीले आज धेरै चिन्तित हुनुपर्ने कुरा छैन। हामीले आन्दोलन एउटा नयाँ सृष्टि गर्नको लागि बल गर्नुपर्ने हुन्छ। राजनीतिक नेतृत्वको हैसियतले मैले चाहिँ के भन्छु भने ठुल्ठुला प्रयोग, यहाँ निरन्तरतामा क्रमभङ्ग भन्ने पनि यहाँ पनि प्रयोग भयो। मैले भन्दै पनि आएको छु, नेपालमा अलि वैज्ञानिक विचार राख्ने भने कम्युनिस्ट नै हुन्। विज्ञानलाई दर्शनको रूपमा, दर्शनलाई विज्ञानको रूपमा आत्मसात गर्ने त्यहाँ सबै कम्युनिस्टलाई एकै ठाउँमा जम्मा गरेपछि धेरै राम्रो हुन्छ होला भन्ठानेर निकै ठुलो जोखिम उठाएर आफूले त्याग गरेर कम्युनिस्ट एकता गराएकै हो। किन के भयो भन्ने कुरा चाहिँ त्यहाँ छँदैछ। अझै पनि वैज्ञानिक सोच राख्ने इमान्दार कम्युनिस्टहरू त एक ठाउँमा हुनै पर्छ। त्यो मिसन चाहिँ हाम्रो, र त्यसको हिजो म प्रस्तावक थिएँ, म भोलि पनि मै प्रस्तावक हुन्छु भन्ने लागेको छ मलाई। त्यसो गरेर मात्रै हामीले विज्ञान प्रविधिको संवादको जो कुरा गरेका छौँ, नीति बनाउने कुरा पनि, सामाजिक रूपान्तरणको कुरालाई पनि गति दिन सकिन्छ भन्ने मेरो विश्वास डगेको छैन। तर एउटा कुरा फेरि के पनि म भनेर टुङ्ग्याउन चाहन्छु भने हाम्रो समाज त अब अलि बढी चाहिँ
एक खालको संस्कृति सोचमा हुर्किएको समाज छ। नयाँलाई ग्रहण गर्न सित्तिमिति नचाहने खालको छ नि त, अलि रूढी परम्परागत जाने मानेको बाटो मात्रै हिँड्न चाहने, नयाँ बाटोतिर जाँदा भनेपछि नचाहने छ। कारण नयाँ कुरा गर्यो भने त्यो माथि शङ्का गर्ने र त्यसलाई चाहिँ चारैतिर घेरा हालेर अगाडि बढ्न नदिने संस्कार पनि हामी कहाँ छ। आज विज्ञानकै कुरा भएको हुनाले यो प्रति पनि सबैको ध्यान जाओस्। कसले गर्यो त्यसलाई अगाडि ल्याउनु पनि त दायित्व होला नि वैज्ञानिकहरूको। वैज्ञानिक ढङ्गले सोच्ने साथीहरूले सबभन्दा बढी विज्ञानको प्रयोग गरेर सामाजिक रूपान्तरण र समृद्धिको निम्ति प्रयास कसले गरेको छ त्यो त सबै सापेक्षिक हो नि, निरपेक्ष भन्ने कुरा त केही पनि छैन। सबै कुरा त रिलेटिभ नै हुन्छ। अब्सोल्युट भन्ने त भनिन्छ, त्यही साइन्स नै एउटालाई हामीले पढ्दाखेरि फिलोसफीमा डायलेक्टिक्स मात्रै निरपेक्ष छ, अरू सब सापेक्ष छ भनेर पढिन्छ। झन् सापेक्षिक कुरा हो। सापेक्षिक रूपले तपाईँ हामी कहाँ भएका वैज्ञानिक राजनीतिक पार्टी र नेताहरूलाई अगाडि ल्याउन हामीले कति भूमिका खेल्यौँ भन्ने पनि विचारणीय छ। त्यो पनि हामी सबैले एकचोटि फेरि चिन्तन मनन गर्नुपर्ने कुरा छ भनेर पनि म राख्न चाहन्छु। जे भए पनि यो छलफल ठिकै ढङ्गले सुरु भएको छ, यो निरन्तर अगाडि जाओस्। एउटा नयाँ बहसको खाँचो चाहिँ नेपाली समाजलाई परि नै सकेको छ। हामीले त्यो बहस र त्यो परिवर्तन र आन्दोलनको नेतृत्व गर्न सकेनौँ भने पछाडि फर्किने तत्त्व र प्रवृत्ति आउँछन्, विभिन्न नाममा आउँछन्। व्यक्तिगत नाममा भन्छन्, त्यो व्यक्तिगत हुँदैनन्। कतिपय मान्छे स्वतन्त्र भन्छन्, स्वतन्त्र भन्ने यहाँ कोही नै हुँदैन। अहिले स्वतन्त्र भन्ने हुँदैन मान्छे अहिलेको जमानामा र अहिलेको नेपालमा। त्यसकारण तपाईँ अगाडि बढ्नेवाला हो कि तपाईँ पछाडि हट्ने रोज्ने, सबैको लागि त्यो स्वतन्त्रता छ। अगाडि बढ्ने बाटो रोज्ने हो कि पछाडि फर्किने बाटो रोज्ने हो। अर्को बाटो अहिले भर्खरै मैले नेपालमा देख्दिनँ। हामी विज्ञान प्रविधिको कुरा गर्नेहरू अगाडि बढ्ने कुराको पक्ष पोषण गर्छौँ, त्यसको निम्ति बहस गर्छौँ, त्यसको निम्ति सङ्घर्ष गर्छौँ। आज सबै राजनीतिक पार्टीहरूलाई, आज कङ्ग्रेस पनि यहाँ भइदिएको भए अझ राम्रो हुन्थ्यो यो उद्घाटन समारोहमा पनि। तैपनि तपाईँहरू पछि हुन्छन् भनेर भन्नुभयो। सबैलाई धन्यवाद भन्दै यो कार्यक्रमको सफलता र भरेसम्म पुग्दाखेरि तपाईँहरू एउटा राम्रो निष्कर्षसहित आउनुहोस्। शुभकामनासहित बिदा हुन्छु। धन्यवाद।